नमस्कार साथीहरू, आज हामी यस भिडियोमा युनेस्को अर्थात् संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनाइटेड नेसन एजुकेसनल साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन यसका उद्देश्य र अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को विधानमा मानिसहरू बीच समानता, पारस्परिक सहयोग र मानव व्यक्तिको मर्यादाको सम्मान गर्नुपर्ने कुराको उल्लेखका साथै यस कुराको पनि उल्लेख गरिएको छ कि मानव समुदायको सांस्कृतिक र शिक्षाको आदान प्रदान मानिसको स्वतन्त्रता, न्याय र शान्तिका लागि आवश्यक छ। सन् 1942 लन्डनमा आयोजना गरिएको सम्मेलनले यस सङ्गठनको विधान तयार पार्यो, जसलाई राष्ट्रहरूले 4 नोभेम्बर 1946 अनुमोदन गरेपछि विधिवत रूपमा यस संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठनको स्थापना भयो। यो सङ्गठन स्थापना भए लगत्तै यसले छुट्टै सम्झौताद्वारा संयुक्त राष्ट्रसँग सम्बन्ध कायम गर्यो। यसलाई महासभाले 14 डिसेम्बर 1946 अनुमोदन गरे पश्चात नै यसले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको मान्यता प्राप्त गर्यो। यसको प्रधान कार्यालय पेरिसमा छ। संयुक्त राष्ट्रसङ्घका सदस्यहरू यस सङ्गठनका सदस्य हुन सक्दछन्। संयुक्त राष्ट्रसङ्घका सदस्य बाहेकका राष्ट्रहरूले पनि यसको महासन्धिले 2/3 बहुमतले पारित गरेमा सदस्यता प्राप्त गर्न सक्दछ। यस सङ्गठनका उद्देश्यहरू शिक्षा, विज्ञान, संस्कृति एवं सञ्चारको माध्यमबाट राष्ट्रहरूबीच कानुनको शासन, मानवाधिकार र मौलिक स्वतन्त्रता प्रति सम्मान जगाई तथा राष्ट्रहरूबीच आपसी सहयोग बढाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको क्षेत्रमा योगदान दिनु नै यसको प्रमुख उद्देश्य हो। यस उद्देश्य प्राप्तिका लागि सङ्गठनले निम्नलिखित कार्य गर्दछ। क, प्रत्येक देशका जनताले आफ्नो देशको विकासमा प्रभावकारी भूमिका खेल्न सकुन् भन्ने उद्देश्यले आधारभूत शिक्षा तथा मार्गदर्शन गर्ने। ख, वैज्ञानिक एवं प्राविधिक प्रतिष्ठानहरूको स्थापना गर्न राष्ट्रहरूलाई सहायता गर्ने। ग, सञ्चारको विकास गर्न प्रोत्साहित गर्ने। घ, राष्ट्रिय सांस्कृतिक सम्पदाको संरक्षण गर्न राष्ट्रहरूलाई प्रोत्साहित गर्ने। ग, आफ्नो देशको स्रोत साधनको उचित प्रयोग गर्नमा आफूलाई सक्षम तुल्याउन सदस्य राष्ट्रलाई सहयोग गर्ने। च, मानव अधिकार, न्याय तथा शान्ति प्राप्त गर्न उपायको रूपमा सामाजिक विज्ञान सोसल साइन्सलाई प्रोत्साहन गर्ने। सङ्गठनका प्रमुख अङ्गहरू 1, महासभा जनरल कन्फरेन्स। यस सङ्गठनको सर्वोच्च अङ्ग हो। यसमा सम्पूर्ण सदस्य राष्ट्रहरूको प्रतिनिधित्व हुन्छ। यसको बैठक वर्षमा 2 पटक बस्छ। सन्धि निर्माणका लागि 2/3 आवश्यक पर्दछ भने सुझावहरू साधारण बहुमतद्वारा पारित गरिन्छ। यसको अधिवेशन 2 वर्षमा 1 पटक बस्छ। कार्यहरू, नीति निर्धारण गर्ने, परिषदको कार्यकारी सदस्यको निर्वाचन र नियुक्ति गर्ने, आय व्ययको अनुमोदन गर्ने, सन्धि निर्माण र सदस्य राष्ट्रलाई सुझाव दिने, 2/3 बहुमतबाट निर्माण पारित गर्ने। कार्यकारी परिषद एक्जिक्युटिभ बोर्ड। कार्यकारी परिषद प्रमुख कार्यकारी अङ्ग हो। यसमा 58 सदस्य हुन्छन्, जसले महासभाद्वारा 4 वर्षको अवधिका लागि छनौट गर्दछ। परिषदको सदस्यको लागि प्रत्येक सदस्य राष्ट्रले 1 प्रतिनिधि मनोनित गर्दछ र 1 वैकल्पिक प्रतिनिधि पनि मनोनित गर्न सक्दछ। कार्यहरू, महासभाको अनुपस्थितिमा यसको प्रतिनिधित्व गर्ने, महासभाद्वारा निर्धारित कार्यहरू सञ्चालन गर्ने, महानिर्देशकलाई सल्लाह सुझाव दिने, आय व्यय तर्जुमा गर्न महानिर्देशकलाई सघाउने, महासभाका निर्णयहरू कार्यान्वयन गर्ने। 3, सचिवालय। यो प्रमुख प्रशासनिक अङ्ग हो। यसको प्रमुख रूपमा डाइरेक्टर जनरल रहेको हुन्छ। यसको कार्य अवधि 6 वर्षको लागि नियुक्त गरिएको हुन्छ। यसले प्रशासनिक कार्यहरू सञ्चालन गर्छ। यस सङ्गठनलाई युएसएले पश्चिमी राष्ट्र विरोधी, युएस विरोधी भनी आरोप लगाई सन् 1984 यस सङ्गठन बापत युएसएले आफ्नो सदस्यता फिर्ता लियो। यस्तै 1985 ब्रिटेन र सिङ्गापुरले पनि आफ्नो सदस्यता फिर्ता लिए पश्चात यस सङ्गठनले आर्थिक सङ्कट बेहोर्दै आएको छ। यसको प्रधान कार्यालय फ्रान्सको राजधानी पेरिसमा छ।
कार्यहरू: दैनिक प्रशासन सञ्चालन गर्ने, कार्यक्रमको कार्यान्वयन र मूल्याङ्कन गर्ने, कार्य सुचारू रूपले सञ्चालन गर्न शिक्षा शाखा, विज्ञान शाखा, सञ्चार शाखा आदि विभिन्न शाखाको व्यवस्थापन गर्ने रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।